सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु। आज फेरि हामी तपाईहरु सामु कक्षा 9 को छलफल गर्ने दौरानमा उपस्थित भइसकेका छौं। म सम्पूर्ण भाइ बहिनीहरूलाई आज हामी कक्षा 9 को सामाजिक विषय अन्तर्गत एकाइ 1 को हामी र हाम्रो समाज भन्ने एकाइ अन्तर्गत रहेर समाजको प्रकारको बारेमा छलफल गर्नेछौं। अब लागौं भाइ बहिनीहरू कक्षा तर्फ। यस समाजको प्रकार भन्ने पाठमा हामी पाठ्यक्रमले निर्धारण गरेको सक्षमता रहेको छ। भाइ बहिनीहरू समाजका प्रकारहरूको बारेमा तपाई हामीलाई बोध हुनेछ। त्यसैगरी सिकाइ उपलब्धिमा समाजका प्रकारहरू उल्लेख गर्न हामी सक्षम हुनेछौं। त्यसैगरी विशिष्ट उद्देश्यहरूमा यस पाठको अन्त्यमा भाइ बहिनीहरूले समाजको वर्गीकरण गर्न, समाज वर्गीकरणका आधारहरू उल्लेख गर्न, समाजशास्त्री र मानवशास्त्रीहरूले समाजको वर्गीकरण गर्न, त्यसैगरी विभिन्न प्रकारका समाजको विशेषताहरू बताउन सक्षम हुनेछन् भनेर पाठ्यक्रमले निर्धारण गरेको छ। भाइ यस समाजको प्रकार अन्तर्गत रहेर समाजशास्त्री टेलरले समाज विकासका चरणहरू जस्तै गरी समाजको वर्गीकरण गरेका छन्। यसर्थ उनले समाजलाई जंगली समाज, बर्बर समाज र सभ्य समाजका रूपमा वर्गीकरण गरेका छन्। त्यसैगरी कार्ल मार्क्सले समाजलाई शिकारी समाज, पशुपालनको समाज, सामन्ती र पुँजीवादी समाज, त्यसैगरी समाजवादी समाज भनी प्रस्तुत गरेका छन्। भाइ बहिनीहरू र समग्रमा हामीले समाजको प्रकारलाई वर्गीकरण गर्ने केही आधारहरूलाई पनि थाहा पाउनु पर्ने हुन्छ। भाइ बहिनीहरू जसमा एउटा विकासको स्तर, असमानता, शहरीकरण, समाजको स्तर, राजनीतिक संगठनहरूको प्रविधि, जीवन निर्वाहको आधार र सांस्कृतिक तत्त्वहरूको आधारमा पनि समाजको प्रकार छुट्याइएको छ। अब हामी विभिन्न आधारमा समाजको वर्गीकरण कसरी गरिएको छ त भनेर त्यस बारेमा छलफल गर्न गइरहेका छौं। जसमा सबैभन्दा सुरुमा रहेको छ आर्थिक आधार। आर्थिक आधारमा पनि हामी के गर्न सक्छौं भने समाजको बारेमा थाहा पाउन सक्छौं। जसमा आर्थिक आधारमा समाजलाई पुँजीवादी समाज, त्यसैगरी समाजवादी समाज, त्यसैगरी मिश्रित समाज भनेर व्याख्या गरिएको छ। भाषिक आधारमा पनि समाजलाई एक भाषिक समाज भन्नाले एउटा मात्र भाषा बोल्ने समाजलाई हामी एक भाषिक समाज भनेर बुझ्छौं। दुई भाषिक समाज, दुईवटा भाषा बोल्ने समाज, जस्तो कुनै तपाई हाम्रो गाउँघरमा भाइ बहिनीहरुको गाउँघरमा लिम्बू भाषाका मानिस, लिम्बू भाषा बोल्ने मानिसहरू छन्। त्यसैगरी त्योदेखि बाहेक खस आर्य भाषा बोल्ने मानिसहरू जसलाई हामी नेपाली भाषाको रूपमा पनि ग्रहण गर्छौं, ती मानिसहरू पनि छन् भने त्यो दुई भाषी समाज भयो। त्यसैगरी बहुभाषी समाज, दुई वा दुई भन्दा बढी मानिसहरूले दुई वा दुई भन्दा बढी भाषाहरूको प्रयोग गरिएको समाज, त्यस्ता किसिमका भाषाहरूलाई चाहिँ आफ्नो जीवन निर्वाह, आफ्नो बोलचालको रूपमा त्यसरी प्रयोग गरिन्छ भने त्यसलाई हामी बहुभाषी समाजको रूपमा लिने गर्दछौं। त्यसैगरी धार्मिक आधार पनि समाजहरूलाई वर्गीकरण गरिएको छ। हिन्दू समाज, त्यसैगरी मुस्लिम समाज, त्यसैगरी बौद्ध समाज, त्यसैगरी क्रिश्चियन समाज हो। यसलाई हामी धर्मको आधारमा समाजको वर्गीकरणको रूपमा लिने गर्दछौं। त्यसैगरी बसोबासका आधारमा हामी विभिन्न क्षेत्रहरूमा बसोबास गर्दछौं, त्यसको आधारमा पनि समाजको वर्गीकरण गरिएको छ। ग्रामीण समाज, त्यस्तो किसिमको ठाउँमा हामी बसोबास गर्छौं जहाँ ग्रामीण परिवेश छ, जहाँ अझै पनि गाउँले परिवेश छ, जहाँ अझै पनि हामी ग्रामीण परिवेशको रूपमा जीवनलाई जिइरहेका छौं, त्यस्तो किसिमको समाजलाई हामी ग्रामीण समाज भनेर भन्ने गर्दछौं। सामान्यतः नेपालको अवस्थालाई हेर्ने हो भने हिमालमा बसोबास गर्ने मानिसहरू र पहाडको पनि शहरदेखि अन्य भूभागमा बसोबास गर्ने र तराईका शहरदेखि अन्य भूभागमा बसोबास गर्ने समाज जहाँ मानिसहरू बसोबास गर्छन् त्यो समाजलाई हामी ग्रामीण समाजको रूपमा लिने गर्दछौं। त्यसैगरी शहरी समाज, शहरीकरण भएको, धेरै मानिसहरूको बसोबास रहेको, चापहरू भएको,
मानवीय आवश्यकताहरूका न्यूनतमदेखि बाहेक अतिरिक्त सबै आवश्यकताहरू परिपूर्ति भइसकेको समाज, त्यसलाई हामी सहरी समाजको रूपमा लिने गर्दछौँ भाइ बहिनी। अब त्यसै गरी जाउँ हामी अर्को समाजको रूपमा समयको आधारमा पनि समाजलाई हामीले बाँडेर अध्ययन गर्न सक्दछौँ, जसमा हाम्रो प्राचीन समाज, त्यसै गरी मध्यकालीन समाज, त्यसै गरी आधुनिक समाज। प्राचीन समाज हामीभन्दा अगाडि धेरै वर्ष अगाडि जुन प्राचीन समयको थियो त्यो समाज, त्यसपछि मध्य समय समाज, आधुनिक समाज भनेको अहिले हाम्रो आधुनिक युगको समाज, जुन समाजमा चाहिँ औद्योगिक कल कारखाना विशेष गरी 21औं शताब्दीमा प्रवेश गरिसकेको समाज हो। यसलाई हामी आधुनिक समाजको रूपमा लिने गर्दछौँ। समाजशास्त्री र मानवशास्त्रीहरूका अनुसार समाजको वर्गीकरण गरिएको छ र तिनको विशेषताहरूलाई पनि हामीले यहाँ बुदागत रूपमा उल्लेख गर्न गइरहेका छौँ। पहिलो समाज रहेको छ सिकारी र कन्दमूल संकलक समाज। तपाईँ हामी हाम्रा पुर्खाहरूले सिकारी समाज, त्यसै गरी कन्दमूल सङ्कलन गर्ने, शिकार खेरेर केही वस्तुहरू मारेर लिएर आउने अनि त्यसलाई पोलेर खाने, त्यसै गरी जङ्गलमा जाने, कन्दमूलहरू सङ्कलन गर्ने, जङ्गलमा रहेका जङ्गली फलफुलहरू चाहिँ ल्याएर चाहिँ बाँडेर खाने, त्यस्तो किसिमको समाजलाई हामी सिकारी र कन्दमूल सङ्कलकको समाज भनेर भन्ने गर्दछौँ। यो समाज 10,000 वर्ष अघिमा अस्तित्वमा आएको थियो। आजभन्दा 10,000 वर्ष अघि चाहिँ यस पृथ्वीमा अस्तित्वमा रहेको थियो। यो समाज विकासको क्रममा सिकारी समाजलाई प्रथम अवस्था मान्न सकिन्छ। कन्दमूल भन्दा पनि सिकारीको अवस्था, जसरी शिकार गर्ने अनि ल्याएर आफ्ना घर परिवारलाई बाँडेर खाने, यसलाई हामी यो समाजको सुरुवातको अवस्था, प्रथमको अवस्थाको रूपमा मान्न सक्दछौँ। त्यसपछि समाजमा मानवको भूमिका शिकार तथा कन्दमूल सङ्कलनमा केन्द्रित रहँदै गयो। यस समयमा मानवको स्थायी र निश्चित बसोबास थिएन। मान्छे एक ठाउँमा बस्दैन थियो, शिकार गर्ने, हिँड्ने, त्यही केही खाने, खोज्ने, त्यस्तो किसिमको समाज रहेको थियो। त्यसपश्चात परिवार, विवाह, नातेदार जस्ता सामाजिक सम्बन्धहरू थिएनन्। त्यो बेलामा जीवित रहनका लागि मानवले यस्तो सामाजिक व्यवस्था अपनाएको थियो। आफ्नो जीवन जिउनको लागि, बाँच्नको लागि यस्तो किसिमको अवस्था अवलम्बन गरेको थियो। त्यसै गरी यही सिकारी र कन्दमूल सङ्कलक समाजकै अर्को एउटा विशेषताको रूपमा, क्यारेक्टरको रूपमा हामी के हेर्न सक्छौँ भने शिकार गर्ने तथा फलफुल कन्दमूल सङ्कलन गर्ने क्रममा मानवले विभिन्न खालका ढुङ्गाका हात हतियारहरू बनाउन थाले। अब त्यो शिकार गरेको ल्याएका चिजहरूलाई चाहिँ पकाएर खाने सिलसिलामा, त्यो खोजेर ल्याएको कन्दमूलहरूलाई, जङ्गली फलफुलहरूलाई चाहिँ त्यसलाई काटेर खाने सन्दर्भमा विभिन्न किसिमका हतियारहरू र औजारहरूको निर्माण गर्ने, प्रयोग गर्ने क्रमको सुरुवात भयो त्यो बेलादेखि भाइ बहिनीहरू। त्यसै गरी यस समाजमा विभिन्न वास्तविक रूपमा उत्पादक नभई उपभोक्ता थिए। उनीहरू आफै उत्पादन गर्दैनथे, उनीहरू खोजेर ल्याएर अर्काको कसैको ठाउँबाट लिएर आएर उपभोग गर्ने गर्दथे। त्यसै गरी समाजमा स्पष्ट रूपमा श्रम विभाजनको सुरुवात भएको थिएन। विभिन्न आधारमा मानिसहरू विभिन्न किसिमका कामहरूको बाँडफाँड भएको थिएन मानिसहरूमा। पुरुषहरूले शिकार गर्ने गर्दथे, महिलाहरूले शिकार सङ्कलन गर्ने कार्यमा चाहिँ संलग्न हुन्थे। हो यसरी सिकारी र कन्दमूल सङ्कलक समाज चाहिँ अगाडि बढ्यो। त्यसै गरी यसैमा हामी अर्को के हेर्न सक्छौँ भने सोही समाजमा हामी नेपालका राउटेहरू, नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नेपालका राउटेहरूको समाजलाई यस प्रकारको समाजको रूपमा लिने गर्दछौँ, जसमा उनीहरूको परिवारहरू एउटा पुरै समाजै जस्तो 10-12 जनाको परिवार चाहिँ एक ठाउँबाट अर्को ठाउँमा हिँड्ने, चराचुरुङ्गीहरू मारेर खाने, जङ्गलको छेउछाउमा बसोबास गर्ने, हो त्यस्तो किसिमको समाज राउटेहरूको चाहिँ समाज नेपालमा हेर्न सक्दछौँ। त्यसै गरी भारत, अस्ट्रेलिया र दक्षिण अफ्रिकामा समेत यस प्रकारको समाज अझै पनि अस्तित्वमा रहेको पाइन्छ। त्यसै गरी यो समाज पूर्ण रूपमा प्रकृतिमा आधारित थियो भाइ बहिनीहरू। प्रकृतिमा आधारित थियो, प्रकृतिमा उत्पादन भएका चिज तथा वस्तुहरू खाने, प्रकृतिमा आश्रित रहेको थियो यो समाज। यो समाजका मानिसहरू 30 देखि 35 जनाको समूहहरू निर्माण गरेर यताउता हिँड्ने, घुम्ने कामहरू गर्दथे। त्यसै गरी मानव समाजको 99% समय चाहिँ यस समाजमा नै व्यतीत भएको पाइन्छ। सरल प्रकारको समाज थियो यो समाज।
यसरी हामीले सिकारी र कन्दमुल समाज एउटा संकलक समाजको रूपमा खोजेर खाने, शिकार गरेर खाने, जङ्गलमा रहेका कन्दमुलहरू, जङ्गलमा रहेका विभिन्न किसिमका चाहिँ जङ्गली फलफुलहरू, जङ्गली विभिन्न किसिमका चाहिँ खानेकुराहरू, खाद्य पदार्थहरूलाई सङ्कलन गरेर खाने काम गर्दथे। अब यसपछि लागौँ भाइ बहिनीहरू पशुपालक समाजमा। यो समाजमा पशुहरू पालन गरेर जीविकोपार्जन गर्ने गर्दथे। समाजलाई पशुपालक समाजको रूपमा लिइन्थ्यो भाइ बहिनीहरू। यो समाजलाई यसै समाजमा शिकार गर्ने, कन्दमुलहरू सङ्कलन गर्ने, त्यसै गरी मानवीय आवश्यकताहरू पुरा हुन छोडेपछि मात्र मानिसहरूले समाजको स्थापना गरेको पाइन्छ। पछि बिस्तारै पशुपालन बढी मात्रामा गर्ने लहर चल्न थाल्यो। यसलाई फेरि एकचोटि बुझौँ भाइ बहिनीहरू। जतिखेर शिकार र कन्दमुल सङ्कलन गर्ने मात्र मानवको आवश्यकता पुरा हुन छोड्यो हो, त्यसपछि मानिसले के गर्न थाल्यो भने पशुहरू पाल्ने र पशुपालनतर्फ मानिसहरूको लहर जाग्न थाल्यो। यस प्रकारको समाजमा पशु बढी हुने र पशु नहुने र कम हुने गरी मानव समाजलाई दुई भागमा विभाजित गरेर हेर्न थाल्यो। जो व्यक्तिको घरमा पशुहरू धेरै छन् उनीहरू एक किसिमको समाज, काहीँ पशुहरू कम छन् वा पशु नहुने गरी समाज, मानिसहरूको समाज चाहिँ पशुको आधारमा, पशुको सङ्ख्याको आधारमा, पशुपालन गर्ने कर्मको आधारमा हो यसलाई विभाजन गरेर हेर्न थाल्यो भाइ बहिनी। त्यसै गरी यस प्रकारको समाजमा जीवन निर्वाहका लागि आवश्यकताहरू पशुपालनका माध्यमबाट पुरा हुन थाले। पशुपालन गरिसके त्यो पशुहरूलाई बिक्री वितरण गर्ने, पशुहरूबाट विभिन्न किसिमका चाहिँ दुग्धजन्य कुराहरू, त्योदेखि बाहेक मासुजन्य उत्पादनका कुराहरू, त्यसबाट चाहिँ मानिसहरूले क्रमशः आफ्नो जीवन निर्वाहहरू चाहिँ आफ्नो जीवनलाई परिपूर्ति गर्न थाले। अहिले पनि मध्यपूर्व अफ्रिकातिर, तिब्बतमा, मध्य एसियामा र नेपालको उत्तरी भेगमा पशुपालक समाज अझै पनि हाम्रो यस विश्वमा अस्तित्वमा रहेको छ। त्यस्तो खालको समाज अहिले पनि हामी भेट्न सक्छौँ। त्यसै गरी लगभग 30,000 देखि 35,000 वर्ष अघि यो समाजको सुरुवात भएको हामी पाउँछौँ। यसै अवस्थामा कृषि समाजको लागि प्रारम्भिक अभ्यासहरू भएको पाइन्छ भाइ बहिनीहरू। यो समाज जनावरमा आधारित अर्ध घुमन्ते प्रणाली रहेको थियो। यो समाजमा आफूसँग भएका जनावरहरू पनि सँगसँगै लिएर जाने, कुनै निश्चित ठाउँमा तिनीहरूलाई राख्ने, त्यसबाट चाहिँ विभिन्न किसिमका चाहिँ लिनुपर्ने उत्पादनहरू लिने, बिक्री वितरण गर्ने, फेरि अर्को ठाउँमा जाने, यो किसिमको चाहिँ समाजमा जनावरहरूमा आधारित अर्ध घुमन्ते प्रणाली पनि लागू गरिएको थियो, त्यसलाई स्वीकार गरिएको थियो भाइ बहिनीहरू। त्यसै गरी हामी अर्को समाजमा हेर्न सक्छौँ। त्यस पश्चात फलफुल खेती गर्ने समाज, हामी अघि पशुपालक समाजको रूपमा हेऱ्यौँ, त्योभन्दा अगाडि शिकारी गर्ने कन्दमुल सङ्कलक समाजको रूपमा हेऱ्यौँ। अब फलफुल खेती गर्ने समाज करिब 10,000 देखि 12,000 वर्ष पहिले यो मध्य अमेरिकामा, एसियामा भाइ बहिनीहरू र मध्यपूर्वी क्षेत्रमा यस समाजको विकास भएको पाइन्छ। यस प्रकारको समाजमा विविध प्रकारका फलफुलहरू उत्पादन गरेर जीविकोपार्जन गर्ने। अगाडि हामीले हेऱ्यौँ भने शिकार खेल्ने, शिकार गरेर लिएर आउने, कन्दमुल सङ्कलन गर्ने, अनि त्यसपछि आएर हामीले के गर्यौँ, पशुपालन गर्ने देख्यौँ। अब अहिले चाहिँ के आयो भने त्यसपछि पशुपालन पनि गर्ने, त्योदेखि बाहेक फलफुल खेती गर्ने, फलफुल खेतीबाट प्राप्त भएको रकम उत्पादन गरेर प्राप्त भएको रकमले दैनिक जीवनका अन्य आवश्यकताहरू पुरा गर्ने, त्यसरी चाहिँ मानिसहरूले आफ्नो जीविकोपार्जन गर्न थाले। यो समाज कृषि समाजको एक अंशको रूपमा रहेको थियो। कृषि अन्तर्गत हामी पशुलाई पनि लिन सक्छौँ भाइ बहिनीहरू। कृषि अन्तर्गत हामी विभिन्न किसिमका चाहिँ कृषि बालीहरू चाहिँ नगदे बाली, त्यसै गरी चाहिँ अन्य किसिमका बालीहरूलाई पनि लिन सक्दछौँ। त्यही सँगसँगै फलफुललाई पनि हामी कृषि समाजको एक अंशको रूपमा लिने गर्दछौँ। यस्तो समाज केन्या, न्युगिनीमा पनि रहेको पाइन्छ भाइ बहिनीहरू। त्यसै गरी अब हामी समाजहरूको वर्गीकरण गर्ने क्रममा अन्त्यमा आएका छौँ भाइ बहिनीहरू, औद्योगिक समाज। यो शब्दबाट पनि हामी प्रष्ट हुन्छौँ। उद्योग धन्दासँग सम्बन्धित, औद्योगिक कर्म गरेर आफ्नो जीवन निर्वाह गर्ने या उद्योग धन्दाहरूमा रहेको उत्पादन कार्यमा सरिक भएर आफ्नो जीवन निर्वाह, आफ्नो जीवनशैली, गुणस्तरीय जीवनशैली जिउने समाज नै औद्योगिक समाजको रूपमा हामी लिने गर्दछौँ। यस
केही विशेषताहरूलाई हामी सरसर्ती हेरौँ भाइ बहिनीहरू। करिब 18औं शताब्दीको औद्योगिकरणको प्रक्रियासँगै औद्योगिक समाजको विकास भएको पाइन्छ। तपाईँ हामीले सुनेका छौँ औद्योगिकरण, औद्योगिक क्रान्ति बेलायतबाट सुरु भएको थियो भनेर। उद्योग धन्दाका माध्यमबाट जीविकोपार्जन गर्ने तथा व्यापारका लागि वस्तु धेरै मात्रामा उत्पादन गर्ने कार्यमा संलग्न समाजलाई औद्योगिक समाज भनेर हामी भन्ने गर्दछौँ। स्वाभाविक रूपमा भाइ बहिनीहरू उद्योग धन्दाबाट उत्पादन भएका वस्तु तथा सेवाहरू हामी बिक्री वितरण गर्दछौँ र बिक्री वितरण गरेका वस्तु तथा सेवाहरूबाट प्राप्त भएको रकम मुनाफाबाट चाहिँ आफ्नो जीवन अगाडि बढाउँदछौँ। त्यो किसिमको समाजलाई हामी औद्योगिक समाज भनेर भन्ने गर्दछौँ। यस समाजको विकाससँगै भौतिकवादी चिन्तन शैलीको विकास भयो, परम्परागत उत्पादन प्रणालीमा विस्थापनको स्थिति आयो, एकात्म परिवारको विकास भयो, औद्योगिक श्रमिकहरूको विकास हुन थाल्यो, शहरीकरण निजीकरण प्रक्रियाको पनि विकास भयो भाइ बहिनीहरू। अब यसले के गर्यो भने हाम्रो परम्परागत उत्पादन प्रणालीलाई यसले विस्थापन गर्यो। हिजो के थियो, घरमै उत्पादन गर्ने, घरमै खाने, अनि केही उत्पादन भने ओरतिर परतिर बाँड्ने हो। त्यो मात्रै नभएर अब चाहिँ ठुलो परिणाममा धेरै उत्पादन गर्ने हो। त्यो धेरै उत्पादन गरेका चिज वस्तु तथा सेवाहरू चाहिँ एक ठाउँमा मात्रै नभएर ठुलो क्षेत्रमा ठुलो एरियामा बिक्री वितरण गर्ने र एक देशमा मात्र नभएर एक देशदेखि अर्को देशसम्म लगेर पनि बिक्री वितरण गरेर वस्तुहरूबाट चाहिँ सेवाहरू दिएर त्यसबाट प्राप्त भएको आर्थिक उपार्जनबाट चाहिँ आफ्नो जीवनशैलीलाई अगाडि बढाउने। र अब एकात्म परिवारको विकास हुन थाल्यो, थोरै सानो परिवारको कल्पना गर्न थालियो। औद्योगिक श्रमिकहरूको चाहिँ विकास हुनु, शहरीकरण हुन थाल्यो, यसबाट निजीकरण, विभिन्न किसिमका व्यक्तिहरूले विभिन्न किसिमका प्राइभेट लिमिटेडहरूले अब उद्योग धन्दाहरू स्थापना गरेर लगानी गरेर त्यसबाट चाहिँ उनीहरूले के गर्न थाले, नाफा कमाउने अभियान अगाडि बढ्न थाल्यो भाइ बहिनीहरू। यस्तो समाज अमेरिका, जापान, दक्षिण कोरिया आदि विकसित देशहरूमा हामी देख्न सक्छौँ। नेपालको औद्योगिक क्षेत्र र शहरी क्षेत्रमा पनि यस प्रकारको समाजको विकास हुन थालेको छ भाइ बहिनीहरू। जस्तो तपाईँ हामी हेर्न सक्छौँ, यो विराटनगरलाई हामी लिन सक्छौँ, बुटवललाई लिन सक्दछौँ, जनकपुर क्षेत्रलाई लिन सक्दछौँ, त्यसै गरी चाहिँ काठमाडौँ, ललितपुर क्षेत्रलाई लिन सक्छौँ, नेपालगञ्जलाई लिन सक्दछौँ। हो, यस्ता किसिमका ठुला ठुला नेपालका औद्योगिक क्षेत्रहरूमा र त्यहाँ रहेको शहरी क्षेत्रमा पनि यस किसिमको औद्योगिक समाजको चाहिँ हामी विकास भएको पाउँछौँ भाइ बहिनी। केही कुराहरू म यहाँ थप्न चाहन्छु। यस्तो समाजमा समाजको गतिशीलता निकै बढ्दछ, समाजको मोबिलिटी बढेर जान सक्दछ। यसले विकास प्रक्रियालाई अगाडि बढाउनको निम्ति चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ भाइ बहिनीहरू। विभिन्न किसिमका वस्तु तथा सेवाहरू उत्पादन हुँदछन्, मानिसहरू चाहिँ विभिन्न किसिमले चाहिँ एकताबद्ध हुन सक्दछन्, कुनै पनि देशमा उत्पादनको लहर छाउँदछ, मानिसहरूको प्रति व्यक्ति आयमा वृद्धि हुन थाल्दछ, त्यसले हाम्रो सामाजिक रहनसहन सामाजिक स्थितिमा परिवर्तन ल्याउँदछ। हो, यसकारण समाजको गतिशीलतालाई यसले बढावा दिन्छ भाइ बहिनीहरू। उद्योगमा काम गरी जीवन निर्वाह गर्नेहरूलाई सर्वहारा वा कामदार भनिन्छ। औद्योगिक समाजमा धनी र गरिब बीचको अन्तर बढी हुन्छ। हो, यसमा के हुने भयो भने भाइ बहिनीहरू स्वाभाविक रूपमा उद्योगपतिहरूले लगानीकर्ताले लगानी गर्दछन्, उनीहरूले लगानीको आधारमा धेरै मुनाफा प्राप्त गर्दछन् भने त्यो भित्र काम गर्ने कामदारहरूले निश्चित तोकिएको पारिश्रमिक प्राप्त गर्दछन्। हो, यसबाट के हुन्छ भने धनी र गरिब बीचको त्यो अन्तर क्रमशः बढ्दै जान्छ। हो, यो कुरा पनि हामीले औद्योगिक समाजको एउटा नकारात्मक पक्षको रूपमा लिन सक्दछौँ, जसलाई हामी एउटा विशेषताको रूपमा पनि चर्चा गरेका छौँ हामी यस पाठमा। त्यसै गरी भाइ बहिनीहरू यहाँ हामी चित्रको माध्यमबाट पनि विभिन्न समाजको बारेमा हामी यहाँ बुझ्न सक्दछौँ। यहाँ हामीले हेऱ्यौँ कृषि समाज। कृषि समाजमा चाहिँ यहाँ हामीले हेऱ्यौँ भने खनजोत गर्ने, जोत्दै गरेको हामी देख्न सक्दछौँ। अलिक ग्रामीण परिवेशको समाज, यहाँ विभिन्न किसिमका चाहिँ कामहरू गर्दै कृषि कर्म गर्दै गरेको चाहिँ तस्बिर हामी यहाँ कृषि समाजमा हामी देख्न सक्छौँ। त्यसै गरी पशुपालक समाजमा हामी यहाँ हेर्न सक्छौँ पशुहरू पालन गर्ने, पशुहरूलाई चाहिँ चरन चराउने अनि पशुहरूबाट विभिन्न किसिमका उत्पादन क्रियामा उत्पादन कार्यमा संलग्न रहने हामी यो चित्रबाट हामी त्यो प्रष्ट हुन सक्छौँ। त्यसरी यहाँ औद्योगिक समाज यहाँ हामी देख्छौँ उद्योग धन्दाहरू, कल कारखानाबाट विभिन्न किसिमका चाहिँ यो
ग्यासहरू चाहिँ उत्सर्जन नभइरहेको, विभिन्न किसिमको धुवा धुलोहरू निस्किँदै गरेको उद्योग धन्दाहरूको चित्र चाहिँ हामी यहाँ देख्न सक्दछौँ यो फोटोबाट। त्यसै गरी सिकारी समाज यहाँ देख्छौँ हामी, हाम्रो चाहिँ पिता पुर्खाहरू चाहिँ को चाहिँ त्यतिखेरको चाहिँ हाम्रो शारीरिक बनावट अलिक फरक खालको रहने, यहाँनिर हामी आगो बालेर केही पकाएर खाँदै गरेको, परतिर अर्को झुन्ड बसिरहेको हामी देख्न सक्छौँ। यो चाहिँ सिकारी समाज, शिकार गरेर लिएर आउने, शिकार गरेर लिएर आएको विभिन्न किसिमका चाहिँ पदार्थहरू चाहिँ पोलेर खाने यो सिकारी समाजमा हामी देख्न सक्छौँ। यो चित्रको माध्यमबाट मैले यहाँ भाइ बहिनी अलिकति बुझ्नको लागि सजिलो होस् भन्नको लागि चाहिँ मैले यो चित्र यहाँ राखेको छु। त्यसै गरी भाइ बहिनीहरू अब यस पाठको हामी अन्त्यमा आएका छौँ। सरस्वती म भाइ बहिनीहरूलाई यो अभ्यासमा जानुभन्दा अगाडि चाहिँ के कुरा अनुरोध गर्न चाहन्छु भने हामीले समाजका प्रकारहरूको बारेमा अध्ययन गऱ्यौँ, त्यसै गरी समाजको वर्गीकरणको बारेमा अध्ययन गऱ्यौँ, समाजलाई विभिन्न आधारमा पनि हामीले वर्गीकरण गर्न सक्ने रहेछौँ। त्यसै गरी समाजशास्त्री र मानवशास्त्रीय दृष्टिकोणबाट पनि समाजलाई हामीले वर्गीकरण गरेर हेऱ्यौँ। विभिन्न किसिमका समाजका विशेषताहरूको बारेमा, गुणहरूको बारेमा पनि चर्चा गऱ्यौँ। कहिलेदेखि त्यो समाज अस्तित्वमा आइरहेछ, त्यो समाजभित्र रहेर मानिसहरूले कस्तो किसिमको क्रियाकलापहरू गर्दा रहेछन् भन्ने कुरा पनि अध्ययन गऱ्यौँ भाइ बहिनीहरू। अब यस पश्चात केही महत्त्वपूर्ण अभ्यासहरू पनि भाइ बहिनीले गर्न सक्नुहुन्छ, जसमा हामी कुन प्रकारको समाजमा बसोबास गरिरहेका छौँ, हामी जुन समाजमा छौँ त्यो हामीले माथि चर्चा गरेका, वर्गीकरण गरेका समाज अन्तर्गत कुन समाजमा हामी बसोबास गरिरहेका छौँ। यो कुरा हामीले गाउँमा रहेका अग्रज व्यक्तित्वहरू, ज्येष्ठ नागरिकहरू, सामाजिक अभियन्ताहरू, सामाजिक अगुवाहरू, उहाँहरूलाई हामीले सोधेर विभिन्न व्यक्तिहरूको धारणा बुझ्ने, मत सङ्कलन गर्ने र उनीहरूको मतको आधारमा हामी कुन समाजमा बसोबास गरिरहेका रहेछौँ, हामीले माथि भनेका आधारमा त्यो समाजको विशेषता के अहिले हामी बस्दै गरेको समाजको विशेषतासँग मिलेको छ या फरक छ हो, यसलाई विश्लेषण गरेर हामी निष्कर्षमा पुग्न सक्छौँ भाइ बहिनीहरू। पक्कै पनि तपाईँहरूले आजको यस कक्षामा समाजका प्रकारहरूको बारेमा केही हदसम्म भए पनि जानकारी प्राप्त गर्नुभयो होला। यसदेखि अध्ययन सामग्रीहरूबाट पनि हामी समाजका प्रकारको बारेमा अध्ययन गर्न सक्छौँ। भाइ बहिनीहरूले नबुझेका कुराहरू चाहिँ आफ्नो विषय शिक्षकलाई सोध्न सक्छौँ र जसले यो भिडियो हेर्दै हुनुहुन्छ म त्यो भाइ बहिनीहरूलाई यस भिडियोमा सब्सक्राइब गरिदिनु हुन, लाइक गरिदिनु हुन, सेयर गरिदिनु हुन र अन्य साथीहरूलाई पनि यस बारेमा जानकारी गराएर थप यस बारेमा थाहा पाउने अभिलाषा पुरा गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। तपाईँहरूकै शिक्षक नरोत्तम श्रेष्ठ, श्री मचिन्द्र माध्यमिक विद्यालय, केराबारी मोरङ। हस्त नमस्कार भाइ बहिनीहरू।